Hello everyone, I am RD Anis Saha, a medical student. So in this video, we are going to talk about anti-Parkinsonian drugs. So this is basically a video lecture series. So initially, I will be talking about how Parkinsonism occurs, what are the uh, uh, postulated mechanism of Parkinsonism, and in the coming videos, we'll be talking about individual drugs and the combination of the rationale of combination of levodopa with carbidopa in the coming session as well. सो अब यहाँ हामी चाहिँ एन्टी पार्किन्सनियन ड्रगबाट सुरु गरौँ है। अब त्योभन्दा अगाडि लेट्स टक अबाउट वाट इज पार्किन्सन डिजिज। अब पार्किन्सन डिजिज भनेको इट इज अ ग्रुप अफ न्युरोडिजेनेरेटिभ डिजिजहरूमा पर्छ। अब इट क्यान बी न्युरोडिजेनेरेटिभ डिजिज इट सेल्फ ओर इट क्यान बी ड्यु टु एनी टक्सिनहरू कारणले हुनसक्छ, ड्रगको कारणले हुनसक्छ। यदि हामीलाई पार्किन्सनको अनि जसको कारणले चाहिँ एउटा सिम्टम्स अफ इफेक्टहरू देखिन्छ, जसमा चाहिँ हामी साइन्स एन्ड सिम्टम्सहरू देख्छौँ क्या। अनि त्यो साइन एन्ड सिम्टम्सहरू बेसिकली यु क्यान अन्डरस्ट्यान्ड बाई द निमोनिक अफ ट्र्याप। म पछि सबै इन्डिभिजुअली सबै डिस्कस गर्छु। सो ट्र्याप भनेर याद राख्नु, जसमा टी भनेको के हो ट्रेमर, आर भनेको रिजिडिटी, ए भनेको एकाइनेजिया, पी भनेको चाहिँ पोस्टुरल इन्स्टेबिलिटी और गेट स्टेबिलिटी भन्दा पो हुन्छ। यसरी चाहिँ हाम्रो यो सिन्ड्रोम देख्यो भने त्यसलाई हामी के भन्छौँ पार्किन्सनिजम भन्छौँ। अब यो पार्किन्सनिजमको हामीले सेकेन्डरी कज आइडेन्टिफाई गऱ्यो भने चाहिँ द्याट इज नोन एज पार्किन्सन्स। तर यदि त्यो कजको यदि इफ यु डोन्ट नो एनी कज अफ द्याट पार्किन्सन फर द्याट अपियरेन्स अफ सिम्टम्स भनेपछि त्यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ पार्किन्सन डिजिज भन्छौँ। सो नट अल पार्किन्सन इज नोन एज पार्किन्सन डिजिज। सबै पार्किन्सन फिचर्सहरूलाई पार्किन्सन डिजिजमा हाल्न मिल्दैन। ओन्ली दोज कन्डिसन जसमा चाहिँ वी क्यानट आइडेन्टिफाई इन्ट्याक्ट कज भनेपछि त्यसलाई चाहिँ विच इज अल्सो नोन एज प्राइमरी पार्किन्सन इज नोन एज पार्किन्सन डिजिज है। सो अब पार्किन्सन डिजिज भनेको इज अ न्युरोडिजेनेरेटिभ डिजिज हो, जसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वी लुज द न्युरोन्स है इन द विच इज ड्यु टु द डिजेनेरेसन अफ द न्युरोन्स इन द सब्सटेन्सिया नाइग्रा है। सो सब्सटेन्सिया नाइग्रा जुन हाम्रो मिड ब्रेनमा हुन्छ त्यहाँ चाहिँ के हुन्छ हाम्रो मिड ब्रेनमा चाहिँ हाम्रो सब्सटेन्सिया नाइग्रा हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ हाम्रो डोपामिनर्जिक न्युरोन्सहरू हुन्छ। अनि त्यो डोपामिनर्जिक न्युरोन्सहरूको लस भयो भने द्याट विल म्यानिफेस्ट विथ पार्किन्सन डिजिज है। अब कसरी हुन्छ भनेर हेरौँ। सो बेसिकली के हो, दिस इज आवर मिड ब्रेन है। यो मिड ब्रेनतिर हाम्रो सब्सटेन्सिया नाइग्रा छ सपोज। यो यहाँबाट चाहिँ के हुन्छ टुवर्ड्स द बेजल ग्याङ्ले हाम्रो के हुन्छ भन्दाखेरि एउटा डोपामिनर्जिक प्रोजेक्सन गएको हुन्छ। अब बेजल ग्याङ्लियाको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छ, त्यसमा जान्नुपर्ने कम्पोनेन्टहरू चाहिँ के हो भन्दाखेरि हामीले जान्नुपर्छ। सो देयर इज यो पोर्सन हामी जुन देखाइरहेको छु दिस इज नोन एज काउडेट प्लस पुटामेन। सो यो भनेको एउटा स्किमेटिक डायग्राम हो है। सो काउडेट प्लस पुटामेन है। अनि यो भनेको के हो ग्लोबस प्यालिडस इन्टर्नस एन्ड ग्लोबस प्यालिडस एक्सटर्नस एन्ड ग्लोबस प्यालिडस इन्टर्नस है। सो अर्को भनेको यो भनेको हाम्रो थ्यालमस हो, यो भनेको सब थ्यालमस हो, यो भनेको सब्सटेन्सिया नाइग्रा हो, अनि यो हाम्रो कर्टेक्स हो। सिमिलर वी क्यान सी इट हेयर एज वेल। सो यो हाम्रो कर्टेक्स हो। अनि त्यसपछि हाम्रो यो सब्सटेन्सिया नाइग्रा यो एउटा स्किमेटिक डायग्राम हो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि दिस इज आवर काउडेट एन्ड पुटामेन एन्ड दिस इज आवर ग्लोबस प्यालिडस एक्सटर्नस, दिस इज आवर ग्लोबस प्यालिडस इन्टर्नस एन्ड दिस इज सब थ्यालमस एन्ड दिस इज आवर थ्यालमस एन्ड जहाँबाट प्रोजेक्सन विल गो ब्याक टु द कर्टेक्स। सो यो भने दिज आर द डिफ्रेन्ट कम्पोनेन्ट्स अफ बेजल ग्याङ्लिया एन्ड आवर इट सर्किट है। सो यो सर्किटको बारेमा हामी अलिकति डिटेलमा कुरा गरौँला एकछिनमा है। अनि यहीबाट हामीले पढेर वी क्यान नो अबाउट द सर्किट इन पार्किन्सन डिजिज। सो वाट ह्यापन्स इन दिस कज इन दिस डिजिज के हुन्छ भन्दाखेरि सो यो मान्छे इट इज बेसिकली अ न्युरोडिजेनेरेटिभ डिजिज। अनि यसमा चाहिँ इट इज थट द्याट इट युजली अकर्स इन ओल्ड एज। सो ओल्ड एजहरूमा चाहिँ यो डिजिज एकदमै कमन हुन्छ क्या। अब किन कमन हुन्छ भन्नाले धेरै थ्योरिजहरू छन् कि मान्छेहरूमा। अब डिफ्रेन्ट थ्योरिजहरूले कसैले चाहिँ हामी सर्टेन जिन्सहरूलाई इम्प्लिकेट गर्न सक्छ। PINK1 जिन छ, अर्को पनि जिनहरू छ LRKK 2 को म्युटेसन भन्ने छ। सो यो डिफ्रेन्ट जिन्सहरूलाई हामी इन्डिकेट गर्न सक्छौँ इन केस अफ पार्किन्सनिजम। तर बेसिकली के भन्दा अर्को त्यसै कारणले के हुन्छ इट युजली अकर्स इन ओल्ड एज भनेर हामीले पढिरहेको हुन्छौँ है। तर बेसिकली के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा इन द जब स्कर्पस स्ट्राइटमतिर डोपामिनको लेभल धेरै भयो भने त्यो डोपामिन चाहिँ मेटाबोलाइज हुँदै जान्छ। मेटाबोलाइज भयो भने त्यसले के गर्छ भने अक्सिडेटिभ ऱ्याडिकलहरू जेनेरेट गर्छ। यो अक्सिडेटिभ ऱ्याडिकलले के गर्छ भन्दाखेरि द्याट विल ड्यामेज और द्याट विल डिजेनेरेट द न्युरोन्स इन द सब्सटेन्सिया नाइग्रा है, जसको कारण चाहिँ के हुन्छ द्याट विल मेनिफेस्ट एज पार्किन्सन डिजिज। अब युजली हामीले के पढ्छौँ भन्दाखेरि सब्सटेन्सिया नाइग्रा इज युजली डार्क इन कलर ड्यु टु मेलानिन। तर अर्को पनि फ्याक्टर के भन्दाखेरि यो सब्सटेन्सिया नाइग्रामा आइरनको कन्टेन्ट एकदमै धेरै हुन्छ है। अब आइरनको कन्टेन्ट चाहिँ एकदमै धेरै हुन्छ, यी बेजल ग्याङमा आइरन कन्टेन्ट एकदमै धेरै हुन्छ। अब यो आइरन चाहिँ के हुन्छ भने यो आइरन चाहिँ एउटा रियाक्सनमा जान्छ द्याट इज नोन एज फेन्टन्स रियाक्सन, जुन हामीले बेसिक प्याथोलोजीमा पढेको होला फेन्टन्स रियाक्सन। अब फेन्टन्स रियाक्सनबाट यसले के जेनेरेट गर्छ भन्दाखेरि हाइड्रोक्सिल ऱ्याडिकल जेनेरेट गर्छ। यो हाइड्रोक्सिल ऱ्याडिकलले के गर्छ भने इट विल ड्यामेज द सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टा। अब एज यु ड्यामेज द सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टा द्याट विल म्यानिफेस्ट एज पार्किन्सन
डिजिज. सो दिस इज जस्ट एउटा पोस्टुलेटेड थियोरी है. तिमीले देयर आर भेरी थियोरिजहरू, अरू पनि थियोरिजहरू छ. बेसिकली यो मैले प्राइमरी कज अफ पार्किन्सन भने. देयर इज अल्सो सेकेन्डरी कज अफ पार्किन्सन. अब त्यो सेकेन्डरी कज अफ पार्किन्सन क्यान बी ड्यू टु ड्रग्सहरूको कारणले हुनसक्छ. कस्तो ड्रग? प्रेसरपाइन है. कस्तो ड्रग? एन्टिसाइकोटिक. एन्टिसाइकोटिकमा हामी के हुन्छौँ? टिपिकल एन्टिसाइकोटिकहरू जसले चाहिँ डोपामिन रिसेप्टरलाई ब्लक गरिदिन्छ. जब डोपामिन रिसेप्टर ब्लक हुन्छ त्यसले पनि के म्यानिफेस्ट गर्छ? पार्किन्सन. पार्किन्सन डिजिज विल बी म्यानिफेस्टेड. अब त्यसको लागि चाहिँ जसको कारणले चाहिँ हाम्रो के देख्छौँ भने हामीले डिफ्रेन्ट फिचर्सहरू देख्छौँ. त्यो फिचरहरूमा के भन्छ? TRAP. ट्रेमर देख्छौँ, रिजिडिटी देख्छौँ, एकाइनेसिया देख्छौँ, अनि पीबाट चाहिँ हामीले के देख्छौँ? पोस्चुरल इन्स्टेबिलिटी जस्तो फिचर्सहरू देखिन्छ. अब यो कसरी देखिन्छ, किन देखिन्छ, त्यसको लागि हामीले यो बेजल ग्याङ्ग्लियामा चल्ने सर्किटको बारेमा जान्नुपर्छ है. सो के हुन्छ भन्दाखेरि वेनेभर वी प्लान फर अ मुभमेन्ट, एउटा मुभमेन्ट प्लान गर्नुभन्दा अगाडि हामीले एउटा त्यसको मुभमेन्टको एउटा थट जेनेरेट गर्छौँ. अनि त्यो थटलाई मुभमेन्टमा कन्भर्ट गर्ने काम चाहिँ हाम्रो बेजल ग्याङ्ग्लियाको हुन्छ. सो बेजल ग्याङ्ग्लियाले के गर्छ भन्दाखेरि त्यो हाम्रो मुभमेन्टको थट प्रोसेसलाई एक्चुअल मुभमेन्टमा कन्भर्ट गर्ने कसले हो भन्दाखेरि बेजल ग्याङ्ग्लिया हो. अब यो बेजल ग्याङ्ग्लियाले चाहिँ के गर्छ भने, किन बेजल ग्याङ्ग्लिया गर्छ? किनभने बेजल ग्याङ्ग्लिया हेज द मोटर प्रोग्राम्स विच आर स्टोर्ड विदिन द बेजल ग्याङ्ग्लिया है. सो अब कर्टेक्सले के गर्छ भने बेजल ग्याङ्ग्लियालाई एक्टिभेट गर्छ. सो लेट्स सी दिस है. सो यो पाथवे हेरौँ. सो एउटा पाथवे चाहिँ यसको लागि कसरी, अनि कर्टेक्सले के गर्छ? बेजल ग्याङ्ग्लियालाई दिन्छ, अनि बेजल ग्याङ्ग्लिया त्यसलाई के गर्छ? त्यो थटलाई मुभमेन्टमा कन्भर्ट गरेर इन्फर्मेसन ब्याक टु द कर्टेक्स दिन्छ, अनि इभेन्चुअली कर्टेक्सबाट चाहिँ कर्टिको स्पाइनल ट्र्याकले मुभमेन्टलाई इनिसिएट गराउँछ है. सो यस्तो हुन्छ. अब लेट्स टक अबाउट डिरेक्ट सर्किट एन्ड इनडाइरेक्ट सर्किट इन दिस पाथवे. सो दिस इज अ कर्टेक्स है. कर्टेक्सबाट एउटा न्युरोन हामी हेरिरहेको छौँ. यो न्युरोन चाहिँ के भन्दाखेरि अहिले यो डायग्राममा देखेको सबै रातो रातो न्युरोन भनेको एक्साइटेटरी न्युरोन हो, वेराज ब्लू कलरको न्युरोन भनेको इनिबिटर न्युरोन हो. अहिले यति याद राख है. अब के हुन्छ भने कर्टेक्सबाट एउटा न्युरोन आएको हुन्छ क्या. दिस इज एन एक्साइटेटरी न्युरोन हो, जसको चाहिँ न्युरो ट्रान्समिटर ग्लुटामेट नै हुनसक्छ और एस्टाइलकोलिन पनि हुनसक्छ. सो यो न्युरोनले आउँछ, अनि यो न्युरोन चाहिँ कहाँ आउँछ भन्दाखेरि यो पोर्सन मैले के भनेको थिएँ? दिस इज नोन एज काउडेट एन्ड पुटामिन. सो काउडेट एन्ड पुटामिन इज अल्सो नोन एज, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रायटम पनि भन्छौँ. सो यो इन्फर्मेसन कहाँ आउँछ भन्दाखेरि इट कम्स टु द स्ट्रायटम है. सो स्ट्रायटममा के आउँछ भन्दाखेरि यहाँबाट इन्फर्मेसन कहाँ आइरहेछ? स्ट्रायटममा आइरहेछ. सो स्ट्रायटममा आइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि स्ट्रायटममा आएको यो इन्फर्मेसन कहाँ आइरहेछ? स्ट्रायटममा. अब स्ट्रायटमबाट के हुन्छ? हाम्रो यसले गाबर्जिक न्युरोन्सहरूलाई एक्टिभेट गर्छ. यो गाबर्जिक न्युरोन्स चाहिँ कहाँ प्रोजेक्ट गर्छ भन्दाखेरि ग्लोबस प्यालिडस इन्टर्नसमा प्रोजेक्ट गर्छ. अब ग्लोबस प्यालिडस इन्टर्नसमा आइसकेपछि त्यहाँबाट अर्को गाबर्जिक न्युरोन्स हुन्छ जुन चाहिँ कहाँ गएको छ? थ्यालामसमा गएको छ. यो भनेको नि गाबर्जिक न्युरोन हो. अब थ्यालामसले के गर्छ? इट सेन्स द इन्फर्मेसन ब्याक टु द कर्टेक्स है. अब यो कुरामा हामी के देखिरहेको छ भन्दाखेरि, सो हेरौँ. सो दिस पाथवे चाहिँ हामी जुन हेऱ्यौँ नि, यो होल पाथवे भनेको डिरेक्ट पाथवे हो. यो डिरेक्ट पाथवेमा चाहिँ के हुन्छ भन्दाखेरि यो पहिला यसलाई एक्साइट गर्यो. एक्साइट गरिसकेपछि यो गाबर्जिक न्युरोन एक्टिभेट भयो. यसले यो सिनाप्समा गाबा रिलिज गर्यो. गाबा रिलिज गर्ने कारणले यसले चाहिँ यो पाथवेलाई इनिबिट गरिदियो. अब यो इनिबिट भयो भने के हुन्छ? यो पाथवे चाहिँ एकदमै धेरै एक्टिभेट भयो. अल्टिमेटली कर्टेक्स चाहिँ एक्टिभेट भएपछि कर्टेक्सले मुभमेन्टलाई इनिसिएट गर्यो. सो डिरेक्ट पाथवे इज फर द फेसिलिटेसन अफ मुभमेन्ट है. whenever there is activation of the direct pathway that will leads to movement. यति जान्नुपर्छ. त्यसपछि अर्को पाथवे हेरौँ जसलाई चाहिँ हामी इन्डाइरेक्ट पाथवे भन्छौँ है. सो इन्डाइरेक्ट पाथवे भनेको के हो? जब कर्टेक्सबाट एउटा इन्फर्मेसन छ मुभमेन्टको थट प्रोसेसहरूको, त्यसले बेजल ग्याङ्ग्लियालाई पठाउँछ. ल अब म कसरी यो मुभमेन्ट इनिसिएट गरौँ भनेर बेजल ग्याङ्ग्लियालाई सोध्छ. अब हामीले मुभमेन्ट गर्दाखेरि सर्टेन मुभमेन्टहरू स्टिमुलेट गर्नुपर्ने हुन्छ, अनि सर्टेन मुभमेन्टहरूलाई इनिबिट गर्नुपर्ने हुन्छ. जस्तै कसैलाई बाई भन्यो भने हामीले एउटा हातको हातलाई फ्लेक्स गरेर है, एल्बोमा फ्लेक्स गर्नुपर्छ, हातको पामहरूलाई एक्सट्रेच गर्नुपर्छ, अनि त्यसपछि मुभमेन्ट गराउनु पर्ने हुन्छ. सो त्यो कन्डिसनमा एउटा ग्रुप अफ मसल्स जुन एगोनिस्ट हुन्छ त्यसलाई चाहिँ हामीले कन्ट्र्याक्ट गराउँछौँ, वेरएज एन्टागोनिस्टहरूलाई चाहिँ इनिबिट गराउनु पर्ने हुन्छ. त्यो इनिबिट गर्ने पाथवे भनेको इन्डाइरेक्ट पाथवे हो. सो इन्डाइरेक्ट पाथवे इज युजली एन इनिबिटरी पाथवे. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कर्टेक्सबाट इन्फर्मेसन कहाँ आउँछ? स्ट्रायटममा आइरहेछ है. फलो गर्दै जानु पर्सलाई. सो कर्टेक्सबाट इन्फर्मेसन कहाँ आइरहेछ? स्ट्रायटममा. अब स्ट्रायटमले के गर्छ भन्दाखेरि ग्लोबस प्यालिडस एक्सटर्नसमा गएर गाबर्जिक न्युरोनको प्रोजेक्सन दिन्छ. अब यसले चाहिँ के गर्छ भने यहाँबाट फेरि गाबर्जिक न्युरोनको प्रोजेक्सन कहाँ आइरहेछ? सब थ्यालामसमा गइरहेछ. अब सब थ्यालामसमा गएको प्रोजेक्सन चाहिँ के हुन्छ भने यहाँबाट सब थ्यालामसले एउटा एक्साइटेड प्रोजेक्सन कसले दिएको हुन्छ भन्दाखेरि ग्लोबस प्यालिडस इन्टर्नसमा. अब हेर लास्ट पाथवेमा के थियो? डिरेक्टली इन्फर्मेसन ग्लोबस प्यालिडस इन्टर्नसमा गयो, अनि त्यहाँबाट डिरेक्टली सब थ्यालामसमा गयो. तर यसमा त्यस्तो भइरहेको छैन. सुरुमा यसबाट इन्फर्मेसन कहाँ गयो भन्दाखेरि ग्लोबस प्यालिडस एक्सटर्नस, त्यहाँबाट सब थ्यालामस हुँदै ग्लोबस प्यालिडस इन्टर्नसमा गयो क्या. सो यो एउटा एक्स्ट्रा लुप छ क्या. दिस पाथवे इज नोन एज इन्डाइरेक्ट पाथवे है. सो एउटा एक्स्ट्रा लुप भएको कारणले यो पाथवेलाई हामी इन्डाइरेक्ट पाथवे भन्छौँ. यो इन्डाइरेक्ट पाथवेमा के भन्दाखेरि अब अल्टिमेटली ग्लोबस प्यालिडस इन्टर्नसमा इन्फर्मेसन आयो, अनि यो इन्फर्मेसन चाहिँ के भइरहेछ भन्दा यसले यतातिर ग्लुटामेट रिलिज गर्ने हुन्छ. अब यसले के गर्छ भने यो न्युरोन्सहरू एक्साइट हुन्छ.
यो न्युरोन्सले कि यहाँ के निकाल्छ, गाबा निकाल्छ, अनि गाबाले निकाल्यो भने यो न्युरोन्स रातो न्युरोन के हो, अब डिएक्टिभेट भयो। डिएक्टिभेट भयो भने यसले यता इन्फर्मेसन दिन पाएन कर्टेक्समा, अल्टिमेटली मुभमेन्ट हुन पाएन। सो यसमा के भयो भन्दाखेरि यसमा यो पाथवेबाट चाहिँ हामी जुन जुन पाथवे हेरिरहेको छौँ, यो पाथवेमा चाहिँ सुरुमा के भयो भन्दाखेरि यहाँबाट ग्लुटामिनर्जिक प्रोजेक्सन भयो। यो ग्लुटामिनर्जिक प्रोजेक्सनले यसलाई एक्साइट गर्यो। यो एक्साइट भयो भने के हुन्छ, यो सिनाप्समा यसले के रिलिज गर्यो, गाबा, जसकारण यो के भयो, इनएक्टिभेट भयो। इनएक्टिभेट भयो भने यसले यता गाबा निकाल्न सकेन भने के हुन्छ, यो पाथवे एक्टिभेट भयो। यो पाथवे एक्टिभेट भयो भने यो गाबर्जिक न्युरोन पनि एक्टिभेट भयो। अब यो गाबर्जिक न्युरोनले यहाँ के निकाल्यो, गाबा, जस कारण यो पाथवे डिएक्टिभेट भयो। यो डिएक्टिभेट भयो भने कर्टेक्स एक्टिभेसन हुन पाएन, मसल मुभमेन्ट हुन पाएन। सो दिस इज द इनडाइरेक्ट पाथवे। इनडाइरेक्ट पाथवे इज इनिबिटरी है। सो यो भनेको चाहिँ डाइरेक्ट पाथवे र इनडाइरेक्ट पाथवेको कन्सेप्ट हो है। अब यो कुनै डाइरेक्ट पाथवे किन भयो र इनडाइरेक्ट पाथवे किन भयो पनि मैले भनिदिएँ। हाम्रो मुभमेन्ट गर्दा सर्टेन मुभमेन्ट फेसिलिटेट गर्नुपर्छ अनि अदर मुभमेन्टहरूलाई इन्हिबिट गर्नुपर्ने हुन्छ भनेर भने। अब कुरा आउँछ यसमा, वाट इज द रोल अफ सब्स्टेन्सिया नाइग्रा है। सो सब्स्टेन्सिया नाइग्रा कहाँ हुन्छ, मिड ब्रेनमा हुन्छ भनिहालेँ। सो मिड ब्रेनमा हुने सब्स्टेन्सिया नाइग्राको दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा पार्स कम्प्याक्टा, अर्को चाहिँ पार्स रेटिकुलाटा हुन्छ। सो पार्स कम्प्याक्टामा चाहिँ हाम्रो के हुन्छ भन्दा डोपामिनर्जिक न्युरोन्सहरू हुन्छ है। यो डोपामिनर्जिक न्युरोन्सहरूको प्रोजेक्सन गएको हुन्छ टुवार्ड्स द स्ट्राइटम। सो यस्तो प्रोजेक्सन हामी के भन्छ, नाइग्रोस्ट्राइटल प्रोजेक्सन भन्छ है। नाइग्रोस्ट्राइटल प्रोजेक्सन। अब यो नाइग्रोस्ट्राइटल प्रोजेक्सन चाहिँ कहाँ कहाँ जान्छ, डिरेक्ट पाथवेलाई नि जान्छ अनि इन्डाइरेक्ट पाथवेलाई नि जान्छ। सो हामीले के पढेको थियौँ, डिरेक्ट पाथवेले चाहिँ के गराउँछ भनेको थियौँ, सो डिरेक्ट पाथवेले मुभमेन्टलाई स्टिमुलेट गराउँछ भनेर पढेको थियौँ है। अनि इन्डाइरेक्ट पाथवेले मुभमेन्टलाई इनिबिट गर्छ भनेर पढेको थियौँ। अब सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टाबाट के हुन्छ, डोपामिनर्जिक न्युरोन्सहरू आउँछ। यो डोपामिनर्जिक न्युरोन्सहरूले चाहिँ के गर्छ भन्दाखेरि यसले डिरेक्ट पाथवेलाई चाहिँ एक्टिभेट गर्छ, वेराज इन्डाइरेक्ट पाथवेलाई चाहिँ इनिबिट गर्छ है। अब हेर, यो डिरेक्ट पाथवेलाई एक्टिभेट गर्यो भने डिरेक्ट पाथवे मुभमेन्ट फेसिलिटेट भयो। अब यो डोपामिनले के गर्यो, इन्डाइरेक्ट पाथवेलाई इनिबिट गर्यो भनेपछि इनिबिट हुन पाएन, सो अल्टिमेटली मुभमेन्ट फेसिलिटेट भयो। सो सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टाबाट जुन मुभमेन्ट जुन डोपामिनर्जिक प्रोजेक्सन आइरहेको थियो त्यसले चाहिँ मुभमेन्टलाई फेसिलिटेट गरेर आएको थियो है। सो यसको कारणले चाहिँ के हुन्छ भने युजली अब कुरा के आउँछ दिमागमा हाम्रो, यो एउटै डोपामिनले डाइरेक्ट पाथवेलाई कसरी स्टिमुलेट गर्यो, इन्डाइरेक्ट पाथवेलाई कसरी इनिबिट गर्यो। त्यसको लागि हामी के जान्नुपर्छ भने डोपामिनको 5वटा रिसेप्टर हुन्छ। सो यो डाइरेक्ट पाथवेमा चाहिँ D1 रिसेप्टरले काम गर्छ, जसले चाहिँ हामीलाई यसलाई स्टिमुलेट गर्छ, वेराज इन्डाइरेक्ट पाथवेमा D2 रिसेप्टर हुन्छ, जसले यो पाथवेलाई इनिबिट गर्छ है। इन दिस वे के हुन्छ भने बाई द एक्सन अफ डोपामिन इट विल रिजल्ट इन्टु फेसिलिटेसन अफ मुभमेन्ट। अब लेट्स चाहिँ एउटा मान्छेको बडीमा डोपामिनको अमाउन्ट कम भयो, डोपामिनको अमाउन्ट कम भयो भने के हुन्छ, मुभमेन्ट फेसिलिटेसन हुन पाउँदैन, द्याट विल म्यानिफेस्ट एज एकाइनेजिया। एकाइनेजिया और ब्राडिकाइनेजिया भनेको यसको कारणले हुन्छ, ड्यू टु लस अफ डोपामिन। डोपामिनको लेभल कम हुँदाखेरि स्पेसली हुन्छ। स्पेसली वी फोकस एट द D2 रिसेप्टर के। D2 रिसेप्टरमा के हुन्छ, डोपामिनले के गर्छ, इनिबिटर रोल देखाउँछ। अनि वेराज अर्को वेराज एस्टाइलकोलिनले के देखाइरहेछ, एस्टाइलकोलिनले चाहिँ के गर्छ, फेसिलिटेट गरिरहेछ इन्डाइरेक्ट पाथवेमा एट द D2 रिसेप्टर। सो हामी त्यहाँ हेरिरहेछौँ कि बेसिकली। अब अर्को कुरा के आउँछ, हामीले एकाइनेजिया कसरी हुन्छ त्यो त पढ्यौँ है। सो डोपामिन डिफिसियन्सी विल लिड टु एकाइनेजिया और ब्राडिकाइनेजिया। अब अर्को कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो ग्लोबस प्यालिडस इन्टर्नसदेखि गएको सब थालमसमा जाने न्युरोन्सहरू, यो गाबर्जिक न्युरोनहरू चाहिँ के हुन्छ, इनिबिटर न्युरोन्सहरू हुन्छ। सो दिस न्युरोन्सहरू के हो, दिज आर गाबर्जिक न्युरोन्स विच आर प्रोजेक्टिङ फ्रम ग्लोबस प्यालिडस इन्टर्नसदेखि लिएर सब टु द थालमस। सो यो गाबर्जिक न्युरोन्सहरूमा ब्याकग्राउन्ड टोनिक इनिबिटरी एक्टिभिटी हुन्छ। सो ब्याकग्राउन्ड टोनिक इनिबिटरी एक्टिभिटी, सो यो ब्याकग्राउन्ड टोनिक इनिबिटरी एक्टिभिटीले के गर्छ भन्दाखेरि यहाँबाट मुभमेन्टहरूलाई के गर्छ भन्दाखेरि अननेसेसरी मुभमेन्टहरूलाई इनिबिट गरेर राखिरहेको हुन्छ। जब डोपामिनको लेभल कम हुन्छ अनि एस्टाइलकोलिनको लेभल बढी हुन्छ, सो यो इनिबिटरी एक्सन विल बी लिफ्टेड, जसको कारणले के हुन्छ भने यो टोनिक एक्टिभिटीको लेभल बढ्छ। सो कर्टेक्समा कन्स्ट्यान्ट सिग्नलिङहरू गइरहेको हुन्छ अनि यो कन्स्ट्यान्ट सिग्नलिङले के गर्छ भने अनवान्टेड मुभमेन्टहरू क्रिएट गरेर हुन्छ, जसको कारण चाहिँ मान्छेमा के देखिन्छ, ट्रेमर देखिन्छ। सो दिस विल म्यानिफेस्ट एज ट्रेमर है। अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो मान्छेमा चाहिँ के भइरहेछ, एस्टाइलकोलिनको लेभल बढिरहेछ अनि डोपामिनको लेभल घटिरहेछ। सो देयर इज के हुन्छ, नर्मली डोपामिन र एस्टाइलकोलिनको लेभल ब्यालेन्समा हुन्छ। अब यो मान्छेमा डोपामिन कम छ, जस कारण एस्टाइलकोलिनको रिलेटिभ एक्टिभिटी बढ्यो। अब एस्टाइलकोलिनको रिलेटिभली एक्टिभिटी बढ्दाखेरि के भयो, हामीले के देख्यौँ, भर्खर ट्रेमर देख्यौँ। अब त्यति मात्रै होइन, डोपामिन कम भएर हामीले के देख्यौँ, एकाइनेजिया पनि देख्यौँ है। अब अरू कुरा के हुन्छ भन्दाखेरि यो एस्टाइलकोलिनले के गर्छ भन्दाखेरि एस्टाइलकोलिनले चाहिँ हाम्रो न्युरोन्सहरूलाई के गर्छ भन्दाखेरि रेगुलेट गरेर आएको हुन्छ क्या।
हाम्रो एक्सटेन्सर अनि फ्लेक्सर्सहरू दुईटा मसल हुन्छ, एउटा एगोनिस्ट हुन्छ अनि एउटा एन्टागोनिस्ट मसलहरू हुन्छ। यो दुइटै मसलहरूलाई हामीले रेगुलेट गर्छ, एउटा एक्टिभेट हुँदाखेरि अर्को एक्टिभेट नहोस् भन्ने चाहन्छौँ। तर यसलाई रेगुलेट गर्छ कहिले? यो ब्यालेन्सले रेगुलेट गर्छ। अब यो डिसब्यालेन्स भयो भने के हुन्छ? यो रेगुलेसन हुन पाउँदैन। पाएन भने के हुन्छ? एक्सटेन्सर र फ्लेक्सरहरूको कन्ट्र्याक्टाइल प्रोपर्टीमा अल्ट्रेसन आउँछ, जस कारण दुइटै हाइपर कन्ट्र्याक्टाइल हुन्छ, जस कारण चाहिँ मुभमेन्ट विल बी भेरी डिफिकल्ट, जसको कारणले चाहिँ हामी के देख्छौँ? रिजिडिटी देख्छौँ। अनि यो रिजिडिटी किन भयो? किनभने इट इज एक्स्ट्रा पिरामिडल लिजन। अनि एक्स्ट्रा पिरामिडल लिजन भनेको यो सब कर्टिकल लिजन हो, जस कारणले चाहिँ के भइरहेछ? बोथ एक्सटेन्सर अनि अर्को फ्लेक्सर्सहरूमा चाहिँ टोन एकदमै धेरै बढेको छ। अनि यो टोन एकदमै धेरै बढेको कारणले के भइरहेछ भने मुभमेन्ट गर्न एकदम गाह्रो भइरहेछ। एन्ड दिस इज म्यानिफेस्टिङ एज रिजिडिटी। अनि यो रिजिडिटी इज सिन बोथ इन फ्लेक्सर एन्ड एक्सटेन्सन। वेराज मैले स्पास्टिसिटी कुरा गर्दाखेरि किन अरू कुनै डिजिजहरूमा हामी कुरा गर्दाखेरि त्यसमा के हुन्छ? लिजन इज सिन इन द कर्टिकल पाथवे, जसमा चाहिँ बेड सेलहरूको न्युरोन्सहरूको ड्यामेज हुनसक्छ, इन्टरनल क्याप्सुलमा ड्यामेज हुनसक्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दा इट इज युजली भेलोसिटी डिपेन्डेन्ट। एन्ड स्पास्टिसिटीको कुरा गर्दाखेरि इट इज अल्सो के को कारणले हुन्छ भन्दाखेरि त्यसमा चाहिँ only one group of muscle is affected, usually extensor muscle affected हुन्छ। सो दिस इज द डिफरेन्स बिट्विन रिजिडिटी एन्ड स्पास्टिसिटी इन अ नटसेल है। योभन्दा अझै डिटेलहरू छ, तर त्यो अरू कुनै भिडियोमा कुरा गरौँला है। सो हामीले यहाँबाट फिचर्सहरू देख्यौँ, अनि यसरी कसरी सब्स्टेन्सिया नाइग्राको रोल छ इन बेजल ग्याङ्ग्लियाको सर्किटमा, अनि कसरी इट म्यानिफेस्ट एज पार्किन्सनिजम, अनि यसको किन यस्तो फिचरहरू, यो चारैवटा हामीले फिचर डिस्कस गऱ्यौँ। अब यो मान्छेमा रिजिडिटी भयो भने यो मसलहरूको कोअर्डिनेसन राम्रो हुन पाउँदैन, जसको कारणले के हुन्छ? पोस्चुरल इन्स्टेबिलिटी पनि देखिन्छ। सो यो टिआरएपी भनेको मेन हामीले देखिसक्यौँ। त्यति मात्रै होइन, यसमा के हुन्छ? यो यसको गेट जुन हुन्छ त्यो चाहिँ एकदमै फ्यास्टिनेन्ट गेट हुन्छ। यसले सानो सानो स्टेप्सहरू लिन्छ, प्लस उसको पोस्चर कस्तो हुन्छ? स्टुप पोस्चर हुन्छ है। त्यस सँगसँगै उसको हात एकदम ट्रेम्बल गरेर हुन्छ, अनि त्यो ट्रेमरलाई के भन्छ? पिल रोलिङ ट्रेमर भन्छौँ। अनि जस कारण अल्सो हि क्यानट मुभ हिज फेस पनि क्या। अनि मुखको किनभने न्युक्लियस एक्कम्बेन्सको पनि डिजेनेरेसन भएको हुन्छ। अब ड्यामेज टु न्युक्लियस एक्कम्बेन्स भयो भने के हुन्छ? जस कारण चाहिँ रिवार्ड पाथवे पनि त्यति राम्रो चल्दैन। रिवार्ड पाथवे नै चलेन भने के हुन्छ भन्दाखेरि यो मान्छेलाई आफ्नो फेस मुभ गर्ने कुनै मोटिभेसनै आउँदैन क्या, जस कारण हि विल डेभलप मास्क लाइक फेसिसहरू डेभलप गर्छ है। सो यो सब फिचरहरू देखिन्छ इन केस अफ पार्किन्सनिजममा। सो दिस इज बेसिकली द प्याथोफिजियोलोजी अफ पार्किन्सनिजम इन अ नटसेल है। त्यसपछि हामीले अब यसमा ड्रगहरूले के काम गर्छ अनि कसरी हामीले इन्टरभिन गर्न सक्छौँ है। सो हामीले के देख्यौँ भन्दाखेरि यो पाथ नर्मली डोपामिन र एस्टाइलकोलिनको लेभल मेन्टेन हुनुपर्छ देख्यौँ। अब यसमा डोपामिन कम भएको छ र एस्टाइलकोलिनको लेभल बढेको छ, हामीले त्यो देख्यौँ। त्यसपछि हामीले अब के ट्रिटमेन्ट स्ट्राटेजी के हुन्छ भन्दाखेरि हामीले अब डोपामिनको लेभल बढाउनु पर्यो, अनि हामीले के को लेभल घटाउनु पर्यो? एस्टाइलकोलिनको लेभल घटाउनु पर्यो। सो हाम्रो ट्रिटमेन्ट यसकै दुईटामा बेस छ है। सो हामीले के गर्नुपर्छ? डोपामिनलाई घटाउन खोज्छौँ है, यो। अनि एस्टाइलकोलिनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई बढाउन खोज्छौँ। सो दिस इज आवर ट्रिटमेन्ट स्ट्राटेजी इन केस अफ पार्किन्सन डिजिज है। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ? अब डोपामिन त दिनु पर्यो। अब डोपामिन कसरी दिने? हामीले डिरेक्टली डोपामिन दिन सक्दैनौँ। किन दिन सक्दैनौँ? किनभने डोपामिन विल नट क्रस द ब्लड ब्रेन ब्यारियर है। सो हामीले डोपामिन दिँदैनौँ किनभने डोपामिन विथ नट क्रस द ब्लड ब्रेन ब्यारियर। सो त्यसको लागि चाहिँ हामी के दिन्छौँ? डोपामिनको प्रिकर्सर दिन्छौँ, जसलाई हामी के भन्छौँ? लेभोडोपा। लेभोडोपा चाहिँ के छ भन्दाखेरि इट इज लिपिड सोल्युबल, अनि त्यसले चाहिँ के गर्छ? ब्लड ब्रेन ब्यारियर क्रस गर्छ, अनि क्रस गऱ्यो भने के हुन्छ? इट विल रिच द न्युरोन्स, अनि न्युरोन्सहरूले चाहिँ डोपा डिकार्बोक्सिलेज है को मद्दतले यसलाई डोपामिनमा कन्भर्ट गर्छ। अब यो डोपामिन चाहिँ फास्ट कहाँ जान्छ भन्दाखेरि भेसिकलभित्र गइहाल्छ क्या। किन नगएको भए के हुन्छ? माउबी भन्ने एउटा इन्जाइम हुन्छ त्यसले मोनोअमाइनलाई डिस्ट्रोय गरिदिन्थ्यो। सो डिस्ट्रोय नगरोस् भनेर डोपामिन स्टोर भएर बसिदिन्छ। डोपामिन स्टोर भइसकेपछि के हुन्छ? अल्टिमेटली इट इज बिङ रिलिज विथ इच न्युरोनल इम्पल्स, अनि अल्टिमेटली डोपामिन रिलिज भयो भने यो आफ्नो रिसेप्टरमा काम गर्छ। सो हामीले के स्ट्राटेजीहरू के छ हाम्रो है? सो हाम्रो स्ट्राटेजी के हो भन्दाखेरि अब हाम्रो स्ट्राटेजी के भन्दाखेरि लेभोडोपा हामीले डोपामिन बढाउनु पर्यो। त्यसको लागि हामीले लेभोडोपा दियौँ है। लेभोडोपाले के गर्छ? डोपामिन बनाएर स्टोर गरेर बसिरहेछ। अनि त्यसपछि अर्को के हुनसक्छ? हामीले डोपामिन अब यहाँ रिलिज भइसकेपछि यो के हुन्छ? यो डिस्ट्रोय हुन्छ, माउले डिस्ट्रोय गर्छ। अनि अर्को चाहिँ माउले डिस्ट्रोय गर्छ, अनि अर्को चाहिँ सिओएमटीले डिस्ट्रोय गर्छ। सो हामीले माउ इनिबिट गर्नुपर्छ, अनि त्यसपछि अर्को कसलाई इनिबिट गर्नुपर्छ? सिओएमटी भन्नेलाई नि इनिबिट गर्नुपर्छ है। अनि अर्को चाहिँ हाम्रो ट्रिटमेन्ट स्ट्राटेजी के हुन्छ भन्दाखेरि यो रिअपटेक नहोस् भनेर हामीले रिअपटेकलाई नि इन्भिट गर्छौँ। सो हाम्रो चारवटा ट्रिटमेन्ट स्ट्राटेजी छ क्या।
त्यो टार्गेट ट्रिटमेन्ट स्ट्राटेजी के हो भन्दाखेरि हाम्रो डोपामिन पहिला बढाउने अनि अर्को चाहिँ हामीले एसिटाइलकोलिनलाई घटाउने। सो डोपामिन कसरी बढाउने? डोपामिनको प्रिकर्सर दिने, फर इक्जाम्पल लिभोडोपा, अथवा डोपामिनको लिभोडोपा नदियो भने नि डोपामिनको एगोनिस्टहरू दिन सकिन्छ। फर इक्जाम्पल अर्गोइड डेरिभेटिभ्स अनि नन अर्गोइड डेरिभेटिभ्सहरू छ, सो ब्रोमोक्रिप्टिन, पर्गोलाइड, क्विनागोलाइड, यसमा प्रामिपेक्सल, रोपिनिरोलहरू पर्छ। अर्को ड्रगहरू चाहिँ के हो? हाम्रो त्यसको डिस्ट्रक्सनलाई इनिबिट गर्ने। डिस्ट्रक्सन इनिबिट गर्ने कसरी गर्ने भन्दाखेरि माउ बी इनिबिटर जस्तै सेलेजिलिन, रासाजिलिनहरू दिन सक्छौँ, अथवा कम्टी इनिबिटर्सहरू दिन सक्छौँ, टलकापोन, इन्टाकापोन दिन सक्छौँ है। अर्को कुरा हामीले के गर्न सक्छौँ? यो लेभोडोपालाई भित्र पुगाउनलाई, ब्रेनमा ब्लड ब्रेन ब्यारियरलाई इफेक्टिभली क्रस गरोस् अनि इफेक्टिभ अमाउन्ट अफ ड्रग पुगोस् भनेर हामीले पेरिफेरल डोपा डिकार्बोक्सिलेजलाई इनिबिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ? कार्बिडोपा अथवा बेन्सेराजाइड भन्ने ड्रग पनि छ है हामीसँग। अनि त्यसपछि अर्को आउँछ हाम्रो अर्को ड्रग जसले चाहिँ हामीले केमा भनेको थियौँ, इट इज ड्यु टु कोलिनर्जिक एक्सेस है। अब हामीले के गर्नुपर्छ? कोलिनर्जिक एक्टिभिटीलाई कम गर्नुपर्छ। सो कोलिनर्जिक एक्टिभिटीलाई कम कसरी गर्ने है? त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कोलिनर्जिक इफेक्टलाई कम गराउनु पर्यो। अब एन्टी कोलिनर्जिक ड्रग दिनु पर्यो जुन चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा गएर एसिटाइलकोलिनलाई इनिबिट गरिरहेछ है। सो त्यसलाई चाहिँ हामीले एन्टिकोलिनर्जिक ड्रग दिनुपर्छ। अब यो एन्टिकोलिनर्जिक ड्रग के हो भन्दाखेरि चाहिँ यसमा हाम्रो के हुन्छ? त्यो ड्रग जसले चाहिँ सेन्ट्रली एन्टिकोलिनर्जिक इफेक्ट देखाउँछ क्या। अनि त्यस्तो ड्रगहरू के हो? ट्राइहेक्सिफेनाइडाल हो, अनि प्रोसाइक्लिडिन, बाइपेरिडिन दिँदा हुन्छ। अब इफ अर्को कन्डिसन हामीले अरू पनि ड्रग युज गर्न सक्छौँ जसको एन्टिकोलिनर्जिक प्रोपर्टी होस्। फर इक्जाम्पल फर्स्ट जेनेरेसन एन्टिहिस्टामिनिक जसमा अर्फेनाड्रिन पर्छ, प्रोमिथाजिन पर्छ। सो यो दिज आर द ड्रग थेरापी फर पार्किन्सनिजम। अनि म एकचोटि नटसेलमा एक्सप्लेन गरिदिन्छु। सो दिस इज आवर सिनाप्स भयो। यतातिर चाहिँ युजली वी टेक द डोपामिन। अब पहिला कि हामी के दिन्छौँ? लेभोडोपा दिन्छौँ। यो लेभोडोपा चाहिँ डोपा डिकार्बोक्सिलेजको मद्दतले डोपामिनमा कन्भर्ट हुन्छ। यो डोपामिन चाहिँ भेसिकलमा स्टोर हुन्छ अनि इट इज बिङ रिलिज। अनि यो चाहिँ आफ्नो कहाँ रिसेप्टरहरूमा काम गर्छ, स्पेसली दिस इज द D2 रिसेप्टर है। अब हामीले के गर्नुपर्छ? बाहिरबाट लेभोडोपा दियौँ एउटा स्ट्राटेजी। अर्को स्ट्राटेजी के हो भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो डोपामिनको चाहिँ डिरेक्टली एगोनिस्टहरू दिन सक्छौँ। स्ट्राटेजी नम्बर 2 है। सो वान स्ट्राटेजी के थियो? हामीले लेभोडोपा दियौँ। स्ट्राटेजी नम्बर 2 के हो? डिरेक्टली डोपामिनमा रिसेप्टरमा काम गर्ने एगोनिस्ट दियो। थर्ड स्ट्राटेजी हाम्रो के हुन्छ भन्दाखेरि हामीले यो डोपामिन, अब डोपामिन रिलिज भइसकेपछि चाहिँ डोपामिन यहाँ रिअपटेक 1 मेकानिजमबाट गइरहेको हुन्छ। सो त्यसलाई इनिबिट गर्न सक्छौँ। हाम्रो थर्ड स्ट्राटेजी यो हो। अर्को कुरा के हो? डोपामिन रिलिज भइसकेपछि चाहिँ के हुन्छ? इट इज बिङ डिस्ट्रक्टेड बाई COMT अनि माउ इन्जाइम्स है। यो COMT र माउ इन्जाइमले यसलाई डिस्ट्रोय गरेर हुन्छ। त्यसलाई चाहिँ हामीले इनिबिट गर्नुपर्ने हुन्छ। सो दिस इज द फोर्थ स्ट्राटेजी। सो दिज आर द 4 डोपामिनको स्ट्राटेजीहरू हामीले दिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ हामीले डोपामिन र कोलिनर्जिक ब्यालेन्स मेन्टेन गर्नलाई के गर्नुपर्छ भने कोलिनर्जिकलाई कम गराउनु पर्यो। कम कसरी गराउने? हामीले एन्टी कोलिनर्जिक ड्रगहरू दिनु पर्यो। सो त्यसले कोलिनर्जिक रिसेप्टरलाई ब्लक गरिदिन्छ। अनि त्यो ब्लकरहरूमा के पर्छ? ट्राइहेक्सिफेनाइडाल पर्छ, अनि बाइपेरिडिन, प्रोसाइक्लिडिनहरू पर्छ, अथवा हामीले एन्टिहिस्टामिनिक ड्रग जुन चाहिँ फर्स्ट जेनेरेसन एन्टिहिस्टामिनिक ड्रगहरू दिने जसमा चाहिँ ओर्फेनाड्रिन, प्रोमिथाजिन पर्छ, जसमा चाहिँ एन्टिकोलिनर्जिक प्रोपर्टीहरू धेरै हुन्छ। सो दिस इज द बेसिस फर क्लासिफिकेसन इन एन्टिपार्किन्सनिजम ड्रग। अनि हामी चाहिँ नेक्स्ट भिडियोमा इन्डिभिजुअल ड्रगको कुरा गर्ने अनि लेभोडोपा अनि स्पेसली हामी उसको कुरा गरौँला।